तपाईँका शरीरबाट बगेका प्रत्येक रगतले प्रभु धोइएका यी मेरो पापहरू तपाईले मेरो जीवनमा यो अन्धकार जीवनमा दिनुभएको प्रभु दिनुभएको त्यो प्रभु उज्यालो प्रकाशको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो पापलाई ढाकिदिनु भएको मेरो पापलाई ढाकिदिनु भयो प्रभु तपाईँले हाम्रो जीवनमा आउनुहुन्छ जब हामी तपाईँको उपस्थितिलाई हामी महसुस गर्छौँ अनि हाम्रो हृदयमा हाम्रो शरीरका घाउहरू हाम्रो आत्माका घाउहरू सबै निको हुन्छ पर्छ मेरो हृदयको
यो समय यो घडी प्रभु कलवरी क्रुसको प्रभु म तपाईँको उपस्थितिमा आउँछु मेरो ती सम्पूर्ण प्रभु हृदयमा भएका ती पूजाहरूलाई प्रभु यो समय प्रभु येशूको रगतले प्रभु तपाईँको अगाडि राख्छु धुनुहोस् प्रभु यो समय मलाई तपाईँको उपस्थितिलाई प्रभु मोस गर्नुहोस् परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ यहोवा इरे यहोवा एल सदाई प्रभु तपाईँ सँगै पाल्ने परमेश्वर हुनुहुन्छ
आज धेरै मानिसहरूले प्रभु तपाईँको उपस्थितिलाई, तपाईँको प्रेमलाई, प्रभु तपाईँलाई महसुस गर्न सकिरहेका छैनन्। धन्यवाद प्रभु, तपाईँले हामीलाई चुन्नुभयो, तपाईँले हामीलाई प्रभु अँगाल्नुभयो, तपाईँले हामीलाई बोलाउनु भयो, तपाईँले हामीलाई प्रभु आफ्नो छोराछोरीको रूपमा तपाईँ हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। मलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सृष्टिको सुरुवातदेखि नै प्रभु तपाईँले मलाई चुन्नुभयो। तपाईँले मलाई मेरो आमाको गर्भमा आमा नै प्रभु तपाईँले मलाई चुन्नुभयो परमेश्वर पिता। आज धेरै मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकिरहेका छन्। आज धेरै मानिसहरूले प्रभु तपाईँको नामलाई प्रभु ख्यालमा लिइरहेका छन्। म विश्वास गर्छु तपाईँ न्यायको परमेश्वर हुनुहुन्छ। जब तपाईँको न्यायको दिन आउँछ अनि प्रभु तपाईँले हामीलाई आफ्नो सन्तानको रूपमा प्रभु हामीलाई प्रभु तपाईँले हाम्रो उठाइ ल्याउनुहुनेछ। धन्यवाद, सम्पूर्ण धन्यवाद भेटियो प्रभु, तपाईँको नाममा हामी राख्छौँ। हाम्रो हृदयदेखि निक्लेका धन्यवादको भेटियो। हाम्रो ओठहरूले बोल्न नसके पनि प्रभु, हाम्रो ओठले प्रभु खोल्न नसके पनि प्रभु, हाम्रो हृदयदेखि निस्केका धन्यवादहरू प्रभु तपाईँको नाममा हामी टक्राउँछौँ। धन्यवाद दिन्छौँ। धन्यवाद, सम्पूर्ण धन्यवादको भेटियो प्रभु तपाईँको हातमा लाग्छौँ। तपाईँको नाममा हामी चढाउँछौँ। नासरत येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमा